Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पर्वतको फलेवास नगरपालिका छ देवीस्थानमा फलेवास नगरमै पहिलो पटक बृहत मेला आयोजना गरिएको छ। स्थानीय युनाइटेड स्पोर्ट्स क्लबको आयोजनामा यही मङ्सिरको 19 गतेदेखि 29 गतिसम्मका लागि मेलाको आयोजना गरिएको क्लबले पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। पत्रकार सम्मेलनमा मेलाको बारेमा जानकारी दिँदै क्लबका सचिव अनुप कुमार श्रेष्ठले कला संस्कृति खेलकुदको संरक्षणमा सबैको साथ हाम्रो अभियान समृद्ध फलेवास भन्ने नाराका साथ वृहत फलेवास व्यापारिक कृषि खेलकुद तथा सांस्कृतिक मेला 2076 आयोजना गरिएको बताएका छन्। स्थानीय कला र वस्तुको पहिचान तथा प्रदर्शनीका लागि मेलाले महत्त्वपूर्ण योगदान दिने तथा नगरपालिकाका 11 वडाहरूसहित पर्वत र छिमेकी जिल्ला बागलुङमा रहेको कला उत्पादन र संस्कृतिलाई मेलामा देखाउन लागिएको जनाइएको छ। क्लबका अध्यक्ष अच्युत कृष्ण श्रेष्ठले मेलामा कृषि उत्पादनको प्रदर्शनी, झाँकी प्रदर्शनी, जनजातिका मौलिक गीत तथा नाच, स्थानीय उत्पादन, रमाइलो मेला, बाल उद्यान, स्थानीय तथा राष्ट्रिय कलाकारहरूका साङ्गीतिक तथा हास्य प्रस्तुतिहरू रहने जानकारी दिए। देवीस्थानको माझी चौरमा आयोजना गर्न लागि मेलामा झन्डै 150 स्टलहरू रहनेछन्। आयोजकका अनुसार मेलामा 39 लाख रुपियाँ आम्दानी हुने र 38 लाख 15 हजार रुपियाँ खर्च हुने अनुमान गरिएको छ। मेलामा 1 लाख रुपियाँ प्रथम पुरस्कार रहेको खुला उडास्तरीय पुरुष भलिबल प्रतियोगिता, 20 हजार प्रथम पुरस्कार रहेको खुला भजन प्रतियोगिता, 20 हजार प्रथम पुरस्कार रहेको खुला रत्यौली गीत प्रतियोगिता, 15 हजार प्रथम पुरस्कार रहेको खुला फलेवास डान्स आइडल लगायतका प्रतियोगिताहरू पनि राखिएको मेला प्रचार प्रसार समितिका संयोजक तथा पत्रकार साजन परियारले जानकारी दिए। मेलाको तयारी तीव्र रूपमा पारिएको क्लबले जनाएको छ। खेलकुदको संरक्षणमा सबैको साथ हाम्रो अभियान समृद्ध फलेवास भन्ने मूल नाराका साथ यो मेलाको आयोजना गर्न लागि छ। देशको समृद्धिका लागि कला संस्कृति र खेलकुदको आवश्यकता र महत्त्व पनि उल्लेख्य रहेकोले फलेवास नगरपालिका छ देवीस्थानमा स्थापना भएको युनाइटेड स्पोर्ट्स क्लबको आयोजनामा यो मेलाको आयोजना गरिएको हो। आफैमा अथाह सम्भावनाहरू बोकेको फलेवास नगरपालिकाको समृद्धिका लागि मेला पनि एउटा इँटा बन्न सक्छ भन्ने आवाज हामीलाई भएको छ। स्थानीय कला र वस्तुको पहिचान तथा प्रदर्शनका लागि मेलाले महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने क्लबलाई लागेको छ। नगरपालिकाका 11 वडाहरूसहित जिल्लामा रहेका अन्य स्थानीय उत्पादन कला र संस्कृतिको प्रवर्धनका लागि मेलाले सहयोग गर्नेछ। जिल्लामा रहेका कृषि उत्पादनको प्रदर्शनी, शैक्षिक प्रदर्शनी, झाँकी प्रदर्शनी, जनजातिका मौलिक नाच तथा गीतहरूको प्रदर्शनी, स्थानीय उत्पादनका स्वाद र परिकारको प्रदर्शनी, रमाइलो मेला, बाल उद्यान, स्थानीय तथा राष्ट्रिय स्तरका ख्यातिप्राप्त लोक आधुनिक पप रक र ऱ्याप कलाकारको साङ्गीतिक प्रस्तुतिसहित ख्यातिप्राप्त हास्य कलाकारबाट हास्य प्रदर्शन लगायतका आकर्षणहरू मेलामा राखिनेछ। यो मेला फलेवास नगरपालिका छ देवस्थानको माझी चौरमा आयोजना गर्न लागि छ। गण्डकी प्रदेश सरकार र नेपाल सरकारले समेत पर्यटन वर्ष मनाइरहेको बेला यो मेला पर्यटकहरूको आगमनमा समेत टेवा पुग्ने विश्वास दिएका छौँ। बाह्य पर्यटकहरू आकर्षण हुन नसके पनि जिल्लाभित्र र बाहिरका आन्तरिक पर्यटकहरूको चहल पहल फलेवासमा यो मेलाले बढाउँछ भन्ने हाम्रो अपेक्षा छ। अनुमानित आम्दानी विवरण। यो मेलाबाट केही रकम बचत गर्न सकियो भने उक्त रकम यही युनाइटेड क्लबको खातामा रहनेछ। यसलाई सामाजिक क्रियाकलापहरूमा खर्च गरिनेछ। यो मेलाबाट हुन सक्ने अनुमानित आम्दानीको विवरण यस प्रकार रहेको छ। आम्दानीको शीर्षक, अनुमानित बजेट, सहयोगी संस्था, कैफियत। विशेष सहयोगी संस्था हाम्रो फलेवास नगरपालिका पर्वत, कुस्मा नगरपालिका पर्वत, जैमिनी नगरपालिका बागलुङ। मुख्य प्रायोजक 3 लाख, सहप्रायोजक 2 लाख, प्रायोजक 1 लाख, टिकट बिक्री 13 लाख, स्टल भाडा 5 लाख, रमाइलो मेला 5 लाख, अन्य सहयोगी संस्था 10 लाख गरी जम्मा हाम्रो आएको छ। हुन्छ। अनुमानित खर्च विवरण। कलाकार खर्चहरू 10 लाख, तारबार सहित स्टल निर्माण 7 लाख, ध्वनि प्रणाली 4 लाख, स्टेज निर्माण 2 लाख, सुरक्षा आन्तरिक 2 लाख, सुरक्षा प्रहरी 50 हजार, वाद्य वाजन 1 लाख, प्रचार प्रसार 3 लाख, भलिबल पुरस्कार 1,85,000, भजन पुरस्कार 45,000, रतौली पुरस्कार 45,000, फलेवास डान्स आइडल्स 30,000, मायाको चिनो तथा सम्मान पत्र 2 लाख, स्वयंसेवक खाजा तथा आवास 2 लाख, ऱ्याली खर्च 50,000, अफिसियल खर्च 50,000, खेलकुद सामग्री 30,000, विविध 3 लाख गरी हाम्रो खर्च आएको छ 38,15,000।
प्रतियोगिताहरू मेलामा गर्न लागेका प्रतियोगितात्मक कार्यक्रम तथा तिनीहरूको लागि व्यवस्थापन गरिएको पुरस्कार सम्बन्धी विवरण। फलेवास युनाइटेड कप भलिबल नयाँ सङ्घीय संरचना अनुसारको खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता। प्रथम पुरस्कार रु 1,00,000 ट्रफी मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार रु 50,000 मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार रु 25,000 मेडल र प्रमाणपत्र। सान्त्वना पुरस्कार रु 10,000 मेडल र प्रमाणपत्र। खुल्ला भजन प्रतियोगिता प्रथम पुरस्कार 20,000 र प्रमाणपत्र। द्वितीय पुरस्कार 15,000 र प्रमाणपत्र। द्वितीय पुरस्कार 15,000 र प्रमाणपत्र। तृतीय पुरस्कार 10,000 र प्रमाणपत्र। खुल्ला रत्तौली प्रतियोगिता प्रथम पुरस्कार रु 20,000 र प्रमाणपत्र। द्वितीय पुरस्कार रु 15,000 र प्रमाणपत्र। तृतीय पुरस्कार रु 10,000 र प्रमाणपत्र। खुल्ला फलेवास डान्स आइडल प्रथम पुरस्कार 15,000 र प्रमाणपत्र। द्वितीय पुरस्कार रु 10,000 र प्रमाणपत्र। तृतीय पुरस्कार रु 5,000 र प्रमाणपत्र। मेलाका आकर्षणहरू यस प्रकार रहेका छन्। फलेवास कप भलिबल प्रतियोगिता, रतौली प्रतियोगिता, भजन प्रतियोगिता, फलेवास डान्स आइडल, स्थानीय खानाका परिकार, स्थानीय झाँकी तथा लाखेना, शैक्षिक प्रदर्शनी, कृति प्रदर्शनी, बाल उद्यान, रमाइलो मेला, टेकान्डो डेमो प्रदर्शनी, हरेक दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूको साङ्गीतिक प्रस्तुति। र मेलाको आयोजना गर्ने भन्ने प्रसङ्गबाट विभिन्न पक्षबाट हामीले पाउँदै आएका सहयोगहरू निकै सराहनीय छन्। काम गर्ने सोच आएपछि हामीले तयार पारेको योजनामा सकारात्मक भूमिका निर्वाह गरिदिनु हुने सबैप्रति धन्यवादसहित कृतज्ञता अर्पण गर्न चाहन्छौँ। यो मेलालाई सफल पार्नको लागि क्लब एक्लै वा केही व्यक्तिले मात्र कदापि सम्भव छैन। यसलाई सफल बनाउनको लागि र फलेवासको समृद्धिको लागि सम्पूर्ण जनप्रतिनिधिजीवहरू, उद्योगी तथा व्यापारीहरू, विभिन्न सहयोगी संस्थाहरू, राजनैतिक दल तथा प्रतिनिधिजीवहरू, स्थानीय नागरिक, सामाजिक अगुवा, बुद्धिजीवी, आमा समूह, युवा क्लब, बाल क्लब, विद्यार्थीहरू, पत्रकार तथा सञ्चारगृह लगायतका सबै जिल्लाका सबै पालिकाहरू, सुरक्षा निकाय, सरकारी तथा गैर सरकारी कार्यालय तथा तिनका प्रमुख र कर्मचारीजीवहरू लगायत सबैबाट आशासित सहयोगको अपेक्षा गरेका छौँ। मेलालाई सफल पार्नको लागि आयोजकको कन्सेप्ट मात्र निपुण हुँदैन, यहाँहरूका मनमा लागि उब्जेका सृजनात्मक, रचनात्मक तथा उपयोगी विचारहरूलाई पनि मेलामा समेट्नेछौँ। यदि ठुलो महोत्सव फलेवास नगरपालिकामा अहिलेसम्म आयोजना नगरिएको हामी सबैलाई थाहा नै छ, तसर्थ यसलाई सफल पार्नु हामी सबैको साझा दायित्व र कर्तव्य हो भन्ने हामीले भनेका छौँ। अहिलेसम्मको अवस्थामा सहयोग गर्नुहुने सबैप्रति हार्दिक धन्यवाद र कृतज्ञतासहित पुनः एकपटक तपाईँहरू सबैको सहयोगको अपेक्षा राख्दछौँ र तपाईँहरूलाई कुनै र्याली प्रस्तुत गरी यहाँ उपस्थित भइसकेको छ। नरत्तै मैले कसैको ब्यानर नदेखेको हुँदा मैले ब्यानर नदेखि तपाईँको नाम पढ्नु सकिनँ भने माफ गर्नु होला। त्यति बेला हामीले अगाडि स्वयंसित त मैले कुरा समाज समूहले पनि आफ्नो र्याली यहाँ हामी सामान्य सिकेको छ। त्यस्तै गरी Thank you.
प्रमुख अतिथि चाहिँ हुनुहुन्छ